हाम्रो चाहिँ एकेडेमिक बिल्डिङ बनेको थियो हजुर त्यो बिल्डिङमा लगेर एकोमोडेट गरेछ मैले सबै त एकोमोडेट बासिनँ जति ठाउँ चाहिने त्यति ठाउँ त हामीसँग छैन होइन त्यो त चार तला 260-264 बेड थियो त्यसमा हजुर कति दुईवटा सर्भिसलाई एकै ठाउँमा राखेको छ जस्तो फ्यामिली प्लानिङ र क्याक सर्भिसलाई हामीले कम्बाइन गरेछौँ त्यस्तै त्यस्तै गरेर मिलाएको छ अब सकभर कम हुने गरी धेरै हल्ला नहुने गरी जस्तो बिल्डिङ जुन बेला भत्काउने हुन्छ नि बिल्डिङ ढाल्ने हुन्छ कि पहिला वाल फोडिसकेपछि अनि ढाल्ने कुरा चाहिँ इन्फर्म गरिहाल्छ या हाम्रो बिरामी मात्रै होइन यो अस्पतालको बाहिरपट्टि जुन ह्याबिटेसन छ बसोबास छ हजुर त्यहाँ पनि गएर हामीले आज बिल्डिङ यति बजी चाहिँ ढल्छ भूकम्प जस्तो आवाज आउँछ तपाईँहरू चाहिँ ऊ हुनुहोला यसमा नडराउनुहोला अनि झ्यालमा यस्तो अप्ठ्यारो ठाउँमा नबस्नुहोला त्यो बेलामा ढल्न सक्छ नि मान्छे हात्तिर भनेर हामीले इन्फर्म गरेका छौँ खबर गरेछौँ हामीले खबर गरेर मात्रै गरेछौँ अब हाम्रो यो डिमोलिस गर्नुको अर्को विकल्प छैन हामीसँग यता अगाडिपट्टिबाट डिमोलिस गर्दाखेरि सामान बोक्दा अप्ठ्यारो हुन्छ भनेर हामीले युएन पार्कको बाटो पछाडि रिक्वेस्ट गरेर लिएछौँ अलिअलि डिस्टर्ब त भएको छ के गर्ने हामीसँग कुनै यसको विकल्प पनि त छैन यो भत्काउनै पर्नेछ बनाउनै पर्नेछ हामीले जुलाई महिनासम्म यो खाली गर्नुपर्छ जाइकाले जुन कन्स्ट्रक्सन गर्ने हो उनीहरूले जुलाई महिनामा हामीलाई खाली गर्ने प्लेन्थ लेभलसम्म पुर्याउने भनेर उनीहरूले भनेको छ त्यो चाहिँ हामी गर्नै पर्छ नगर्यो भने बन्दैन नि त डिले हुन्छ होइन दुई वर्षभित्र कम्प्लिट गर्नुपर्ने कुरा तिन वर्ष लाग्ला अप्ठ्यारो हुन्छ नि